नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी आज असार पन्ध्र गते, असार पन्ध्र विशेष रूपमा मनाउने गरिन्छ खास गरी नेपाल जस्तो देश जो कृषि प्रधान देश हो तथा कृषिमा आधारित यो मुलुक र कृषि प्रधान यो मुलुक त्यस कारणले असार पन्ध्रको महत्त्व रहेको छ असार पन्ध्रमा धान रोप्ने मूलत पहाडी इलाकामा वर्त महत्त्वको साथ यसलाई लिइन्छ र यो असार पन्ध्र भनिसकेपछि कामको निकै धेरै चटारो रहेको समय पनि भनिन्छ तर अहिलेको समय यस्तो रहेको छ कि मौसम विभागले मनसुन सुरु भयो भनेको छ तर टन्टला कुर घाम लागेको छ र मानिसहरू आकाशतिर फर्केर हेरिरहेका छन् खासमा असार पन्ध्र जसरी हुनुपर्ने थियो चटारो कामको त्यो भइरहेको छ कि छैन अनि यसलाई नीतिगत रूपमा पनि हेरौँ यदि असार पन्ध्रमा हरेक वर्ष चाहिँ यो वर्ष पनि आकाशतर्फ हेरेर पानी पर्यो परे पर कि परेन बादल लाग्यो कि लागेन अब पानी पर्ला कि नपर्ला धान रोप्न पाइएला कि नपाइएला यस्ता झिना मसिना प्रश्नहरू लिएर अझै पनि बसिरहने हो बसिरहनु पर्ने हो भनेदेखि असार पन्ध्र किन भनिरहनु र यो मुलुकमा संसद छ संविधान सभा छ राजनीतिक दलहरू छ सरकार छ भनेर किन भनिरहनु आज मूलत यी जिज्ञासाहरूमा बता हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि अखिल नेपाल किसान महासङ्घका महासचिव हुनुहुन्छ बलराम बासकोटा स्वागत छ अब तपाईँहरू त चाहिँ नि नीतिगत रूपमा काम गर्ने किसानको पक्षमा काम गर्ने भन्नुहुन्छ आजकै कुरा गर्ने हो भने यस्तो घाम छ मानिसहरूले धान रोप्यो होला नि त पाहाडी इलाकाको कुरा गर्दैछु म अब <coughs> स्वाभाविक छ मौसमको परिवर्तन सँगै कृषि प्रणालीलाई पनि अगाडि बढाउनुपर्छ भनेर अखिल नेपाल किसान महासङ्घले क्लाइमेट चेन्जसँगै जुन चाहिँ अब कृषिलाई एडप्ट गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ र नेपाल सरकारसँग तदनुरूपको पोलिसी निर्माणको लागि हामीले चाहिँ अनुरोध गरिराखेका छौँ हामीले माग गरिराखेका छौँ हामीले दबाब पनि दिइराखेका छौँ नेपाल सरकार समक्ष तपाईँहरू माग गर्ने अखिल नेपाल किसान महासङ्घ सरकार माग गर्नु भएको सरकार त तपाईँहरूकै दलको छ so, uh, यसलाई हामीले नकार्दैनौँ राजनीतिक पार्टी आबद्ध एउटा चाहिँ नेपालमा हामीले निरङ्कुश राजतन्त्रको विरुद्ध अझ पञ्चायत व्यवस्था सरकार छ र हाम्रो पार्टी पनि त्यो सरकारमा समावेश छ र अझ किसान हो महासङ्घकै सचिवज्यू चाहिँ यसको चाहिँ मन्त्री हुनुहुन्छ यसमा कुनै पनि विवाद छैन किसान सङ्घको तपाईँहरूको अहिलेको अध्यक्षको

अन्तमै भनिदिनुहुन्छ त्यो महासचिव चाहिँ सरकारसँग माग गर्दैछौँ भनेर अब एउटा जनसङ्गठन जनवर्गीय सङ्गठनहरूको एउटा दायित्व हो हिजो आन्दोलनको क्रममा हामीले हाम्रै सरकार हुँदाखेरि पनि हामी आन्दोलनरत छौँ वामदेव गौतम चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो किसान योभन्दा अघिल्लो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो हामीले चाहिँ स्वाभाविक रूपले चाहिँ काभ्रेको किसानहरूले मल् नपाउँदा सडक जाम पनि गरेका छौँ सरकार आफ्नो ठाउँमा चाहिँ जानु गर्नु क्रियाशील हुन्छ आफ्नो राइट साइड ड्युटी हुन्छ उसको हाम्रो आफ्नो चाहिँ एउटा नम्स हुन्छ र त्यो नम्सभित्र नै हामी चाहिँ क्रियाशील हुने हो अहिले अध्यक्ष पनि सरकारमा सचिव पनि सरकारमा महासचिव तपाईँ चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्न बस्नु भएको प्रतिपक्ष भन्ने भन्दा पनि हामी एउटा चाहिँ किसान हक हितको लागि चाहिँ क्रियाशील हुने चाहिँ संगठन हो अखिल नेपाल किसान महासङ्घ सरकारमा को छ यसले हेर्दैन र त सरकारमा को छ सरकारले सरकारले किसान हित अनुकूल चाहिँ क्रियाशील भएको छ हाम्रो समर्थन रहन्छ यदि चा। सरकार चाहिँ किसानमा राजनीति उसले अवलम्बन गर्छ भने जोसुकै मनै भोलि चाहिँ सरकारमा गएँ कुनै मन्त्री पद मैले चाहिँ ग्रहण गरेँ भने मेरो विरुद्ध चाहिँ अखिल ने नेपाल किसान महासङ्घका कार्यकर्ताहरू अगाडि आउँछन् आइहाल्छन् त्यो त आउँछन् तर तपाईँहरू त किन हामी जान्नु हो नि अहिले कहाँ जानुभयो त गइरहेको छ भने अहिले तपाईँलाई हामीले एकदम स्पष्ट रूपमा भन्छौँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा हाम्रो हस्तक्षेपकारी भूमिका रह्यो यो यहाँलाई चाहिँ म निवेदन गर्न चाहन्छु र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि हामी चाहिँ भन्न चाहन्छौँ सरकारले यस्तो चाहिँ कृषि रणनीति चाहिँ तय गर्दै थियो जो चाहिँ एक्सपर्ट ओरिएन्टेड नेपाल जो चाहिँ कुनै पनि हिसाबले सेल्फ सफिसियन्ट छैन एग्रिकल्चरमा यसले एक्सपोर्ट ओरिएन्टेड चाहिँ कृषि नीति तय गर्दै थियो हामीले सस्टेनेबल एग्रिकल्चरमा चाहिँ यसलाई चाहिँ डाइभर्ट गर्यो हाम्रो यो योगदान होइन भन्नुहोस् त सहयोग रूपले चाहिँ हाम्रो हस्तक्षेपकारी नीतिको कारण चाहिँ यो भएको छ अब त्यो हो तपाईँहरूको योगदान हो कि होइन भन्ने कुरा त अब आगामी दिनमा देखिने जाला आजकै दिनमा हेर्ने हो भनेदेखि चाहिँ नि कहाँनिर तपाईँहरूको हस्तक्षेपको कारणले कुलो बन्यो कहाँनेरि सिँचाइको योजना बन्यो कहाँनेरि मल पुग्यो कहाँनेरि बिउ पुग्यो यो यो चाहिँ मिडियाहरूको कृषि क्षेत्रमा चाहिँ यो दृष्टि नभएर म चाहिँ धेरै ठाउँमा हाम्रो कारणहरूले कुलो गएको छ <laughs> धेरै ठाउँमा हाम्रो कारणहरूले चाहिँ मलबिउ गएको छ धेरै ठाउँमा हाम्रो कारणले गर्दा चाहिँ एउटा बायोडाइभर्सिटी बेस्ट इकोलोजिकल एग्रिकल्चर एउटा पर्यावरणीय खेतीप्रति किसानहरूलाई चाहिँ हामीले आकर्षण गरेका छौँ कृषि सहकारीप्रति चाहिँ किसानहरूलाई लगाव र सरकारलाई दबाव दिइराखेका छौँ गर्नुभएको छ एकदम गरेका छौँ कुलो गएको मात्रै कुरा गरेँ भने मैले पानी सहितको कुलो गएको धेरै भने नि यो यो चाहिँ चाहिँ किन भन्दा त हाम्रो चाहिँ धेरै पहिलादेखि एउटा स्वाभाविक नि हो मैले यहाँलाई पनि अन्यथा मान्दिनँ किन भन्दा सरकार हिजो अस्ति एउटा निरङ्कुश सरकार थियो त्यो निरङ्कुश सरकारले चाहिँ काम गर्दैन भन्ने हाम्रो चाहिँ एउटा चाहिँ मनोविज्ञान थियो र सरकारसँग हेर्ने सरकारलाई हेर्ने दृष्टिकोण नै हाम्रो चाहिँ के थियो त भन्दा नकारात्मक थियो र अहिले सरकार तपाईँहरूले निर्वाचित गरेको सरकार छ र यसले गरेन भने यसलाई चाहिँ ब्याक गर्ने पनि हाम्रो अधिकार छ त त्यस अर्थमा त्यो पुरानो ह्याङओभर अहिले हामीसँग सरकारले केही काम गर्यो भने त्यो सकारात्मक गर्दैन कुनै ठाउँमा गयो अहिले रातकै रातकै रातमा पछि कि त्यो कुलोमा पानी चाहिँ कुलो नभएको पानी कहीँ खनिया छ भने त्यसलाई विडम्ब नमान्नुपर्छ मैले अघि नै भनिदिनु कालकै ह्याङओभर हो यहाँलाई पहिला के गर्थे त भन्दा पोखरी बनायौँ पोखरी बनाउनु यति बजेट चाहिँ विनियोजित भयो अनि पोखरी पूर्ण चाहिँ बजेट चाहिँ विनियोजित तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ अहिले चाहिँ मानिसहरूसँग कुलो पनि छ कुलोमा पानी पनि छ मजाले धान रोपेर मैले त्यसो भनेकै छैन मैले त्यसो भनेकै छैन सिँचाइको लागि हामी क्रियाशील छौँ कतिपय चाहिँ अहिले पनि खेतीयोग्य जमिनको पन्ध्र प्रतिशत उसमा मात्रै कुलो छ र बाँकीमा छँदै छैन मैले कहाँ कुलो छ सबै चाहिँ एकदम होइन यहाँलाई पनि के भन्छु भन्दा सरकारको रकमहरू कसरी दुरुपयोग हुन्थ्यो भन्दा एउटा पोखरी खन्नलाई अनि अर्को पोखरी कोर्नलाई कोर्नलाई हो अहिले कम कम जनताहरू चाहिँ सचेत भइसकेका छन् अहिले त्यसरी बजेट विनियोजित हुन सक्दैन स्टुडियो भित्र भावनाले बाहिर गएपछि म तपाईँलाई देखाइदिउँला ए हाम्रै अफिसदेखि बाहिरपट्टि धोबी खोला त्यहाँ एउटा पुल बनेको छ त्यो पुल बन्यो पन्ध्र दिनमा फत्क्यो यो चाहिँ अब म गाउँको किन कुरा गरिराख्नु पऱ्यो नजिकै भावनाले यसलाई त हुन तपाईँ अस्वीकार हो यसमा तपाईँ उत्तर दिनको लागि तपाईँ एकाउन्टेबल पर्सन होइन तर मैले उदाहरणको रूपमा मात्रै दिएको काम गर्ने तरिका तपाईँ जुन पञ्चायत पञ्चायत भनिदिनुहुन्थ्यो नि त्योभन्दा केही फरक छ जस्तो लागिराखेको छैन तुलनात्मक रूपले मेरो हजुरबाले भन्नुहुन्थ्यो राणा शासन जति राम्रो केही पनि थिएन किन भन्दा उहाँ राणा शासनको प्रडक्ट हुनुहुन्थ्यो मेरो बाले अहिले पनि पञ्चायतलाई चाहिँ समर्थन गर्नुहुन्छ किन भन्दा पञ्चायत राम्रो थियो अहिले त सारा चाहिँ बिग्रियो किन भन्दा जनताको अपेक्षा अनुरूप सरकार जान सकेका छैन जनताको सर... अपेक्षा अनुसार चाहिँ जानु नसकेपछि अलिकता चाहिँ नकारात्मक सोचहरू नकारात्मक दृष्टिकोणहरू फेरि किन भन्दा सत्ताभन्दा साथ चाहिँ सत्ता र जनताको चाहिँ एउटा समय जाने चाहिँ स्थिति अझै हामीले चाहिँ निर्माण गर्न सकेका छैनौँ म तपाईँलाई एउटा उदाहरण दिन्छु अस्ति एउटा चाहिँ राइट टु फुडको कन्फरेन्स साउथ एसियन कन्फरेन्स चाहिँ बङ्गलादेशमा भएको थियो र त्यहाँ चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो त्यहाँको प्रधानमन्त्रीले त्यहाँभित्र जाने चाहिँ अब हाम्रो र त्यहाँको कति फरक चाहिँ म तपाईँलाई भन्छु भन्दाखेरि त्यहाँभित्र जान कलम लान दिएको छैन मोबाइल लान दिएको छैन त्यहाँभित्र बस्न पानी पिउन दिएको छैन तर हामी कहाँ प्रधानमन्त्रीले जुन उद्घाटन गर्नुहुन्छ सहज रूपमा उसले पानी पनि खानु पाउँछ मोबाइललाई त्यहाँ चलाउनु पनि पाउँछ यो एउटा डेमोक्रेसीको अन्तरलाई मात्रै मैले चाहिँ भने अब अर्कोतर्फ हाम्रो सरकारप्रति हेर्ने दृष्टिकोण हामी पोजिटिभली कमै हेर्छौँ सरकारले यही अघि मैले रातको प्रसङ्ग जोडेका थिएँ यो चाहिँ सरकार भनेको क्रोकोडाइल हो क्रोको हामीले चाहिँ दिनु हुँदैन भन्ने किसिमको होइन त्यो क्रोकोडाइललाई दिउँ भने त क्रोकोडाइलले खान्छ सम् सरकारवाला ठाउँमा जाँदैन भन्ने हाम्रो साइकोलोजी छ भने उनीहरूको अलिकति मैले अलि भिन्न हुन त्यो परिवेश भिन्नै थियो होला बङ्गलादेशको सरकारलाई त्यो चाहिँ एउटा गैर सरकारी क्षेत्रले आयोजना गरेको चाहिँ सम्मेलन थियो तर प्राइम मिनिस्टरको प्रेस्टिजलाई प्राइम मिनिस्टर मिनिस्टरको वेटलाई वेटेजलाई चाहिँ त्यहाँ चाहिँ अलिकति काउन्ट गरिएको थियो होइन त्यस कारण हामीले केही चाहिँ पुरा प्राइम मिनिस्टर अथवा सरकार त हाम्रो हो नि त्यसको इज्जतलाई त्यसको प्रतिष्ठालाई हामीले ध्यान नदिने भन्दा दिनुपर्छ भन्ने मेरो मान्यता हो तर सरकारका गलत कामहरूको हामीले चाहिँ विरोध गर्नुपर्छ सरकारको भ्रष्टाचारयुक्त चिजहरूको गर भन्डाफोर गर्नुपर्छ सरकारको अनुगमन नगरेको चिजमा हामीले चाहिँ त्यसको चाहिँ एक् एक्सपोज गरिदिनुपर्छ यो यी कुरालाई मैले चाहिँ नगार्य छैन अब अहिले नि अब ठिक छ तपाईँले भनेको कुरामा बिमति राख्नुपर्ने कुरा गर्नु भएन मेरो समर्थ नै छ त्यसमा तर अहिले चाहिँ हामीले कृषिकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको अखिल नेपाल किसान महासङ्घ त साह्रै चाहिँ नि भाग्यमानी रहेछ हुन त तपाईँहरू भाग्यमा विश्वास होला फेरि होइन अब दुई दुईजना व्यक्ति यही सङ्गठनबाट यसैको नेतृत्वकर्ता व्यक्ति चाहिँ सरकारमा हुनुहुन्छ भनिसकेपछि धेरै कुरा हुनुपर्थ्यो होला नि त होइन कृषि क्षेत्रमा त म भन्छु त्यति मात्रै होइन त्योभन्दा पनि बढी यहाँले देख्नुभएको छ उपाध्यक्ष यो नेकपा एमालेको र महासङ्घको अध्यक्ष उप प्रधानमन्त्री हुनुहुन्छ mm -hmm. सचिव कृषि मन्त्री हुनुहुन्छ हाम्रो चाहिँ महासचिव प्रेमदङ्गाल उहाँ चाहिँ योजना आयोगमा हुनुहुन्छ त्यति मात्रै होइन हाम्रो कोषाध्यक्ष mm -hmm. चाहिँ शारदा प्रसाद सुवेदी चाहिँ सुगुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुनुहुन्छ mm -hmm. ने अखिल नेपाल किसान महासङ्घ अहिले चाहिँ एउटा हैसियतपूर्ण अवस्थामा चाहिँ छ यो हैसियतपूर्ण अवस्थामा पनि किन कसरी भयो त भन्दा हामीले लामो सङ्घर्ष गरेछ होइन त्यो मैले लामो गौरव मैले बुझेँ कि त्यो सङ्घर्ष नगरिकन तपाईँको दारी फुल्याएको छैन मैले यो मैले त्यति धृष्टता गरिनँ कि तर गरिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि किसानको अवस्था त यस्तै रुजेको बिरालो जस्तो नहुनु पर्ने होइन भने त्यस्तो होइन सबभन्दा पहिले हामी दाबाका साथ भन्न सक्छौँ कृषि मन्त्रालय हिजोको र आज तपाईँले हेर्नुहुन्छ भने यसलाई अलिकति अब एकदम रातारात चाहिँ त्यो परिवर्तन गर्न सकिने चिज होइन जादुको छडी जस्तो चाहिँ फो गर्नसाथ चाहिँ परिवर्तन गर्ने चिज होइन तर जुन कनिका प्रणाली थियो त्यसलाई कनिका छ एउटै मन्त्रालयभित्र विभिन्न विभागहरूको एउटै किसिम एउटै क्यारेक्टरको का काम गर्ने थियो त्यसलाई चाहिँ एक कन्सन्ट्रेट गरेर त्यस गरियो र अरू अरू चाहिँ रुट लेभलमा चाहिँ किसानहरूले चाहिँ जुन चाहिँ कृषि ऋणका कुराहरू त्यो नपाउने स्थिति थियो त्यसलाई क्रमिक रूपमा चाहिँ तलसम्म जाने एउटा चाहिँ आधारहरू चाहिँ सृजना गरिएको छ एउटा अनुदानकै क्रममा पनि गाउँका टाठा बाठाले चाहिँ जुन हडप्ने प्रक्रिया थियो त्यसलाई सकेसम्म नियन्त्रण र निर्देशित गर्ने चाहिँ एउटा मेकानिजम चाहिँ खडा गरिएको गरिएछ अब मुक्त किसिमको चाहिँ कमैहरू जो थिए उनीहरूसँग ल्यान्ड छ थिएन ल्यान्ड नहुने जमिन नहुने कि उसलाई चाहिँ लिजमा चाहिँ सरकारले नेपाल सरकारले चाहिँ भाडा दिने र खेतीको प्रारम्भिक चरणको लागि सिड मनी चाहिँ दिने पनि एउटा चाहिँ प्रक्रियाहरू सुरु भएको छ र अब एकैचोटि त्यो माथि पनि यो चाहिँ एउटा यहाँले पनि बुझिदिनु पऱ्यो त्यो नेकपा एमालेको मात्रै सरकार होइन क्वालसन गभर्मेन्ट हो र गभर्मेन्टको सारा ध्यान चाहिँ संविधानमा चाहिँ केन्द्रित छन् यस्तो प्रतिकूल अवस्थामा पनि कृषि मन्त्रालयले चाहिँ अलिकता अब यहाँले आफ्नो च्यानलबाट बुझ्दा पनि हुन्छ हिजोको कृषि मन्त्रालय र आजको कृषि मन्त्रालयमा त्यही ढङ्गले त्यही चाहिँ गएको छैन केही परिवर्तनको आवासहरू छन् यो म दाबी साथ नै भन्न सक्छु त्यही परिवर्तनको आवास भएको देखियो कृषि मन्त्रीले दे सुर्ती फड्काएर खाएको मात्रै देखियो अघि नै मैले मैले भने अब एकदम सम्पन्न ऊ चाहिँ एकदम ठिक ढङ्गले अब सुर्ती पर्सनल चिज उहाँको सुर्ती खानु खानुभयो नखानु पर्थ्यो किन भन्दा नेपाल सरकारले सुर्तीलाई चाहिँ निषेध गरेर सार्वजनिक ठाउँमा चाहिँ धुम्रोपान नगर्ने नीति गरेको थियो अब उहाँले अलिक त्यो चाहिँ त्यही त्रुटिलाई त्यही त्रुटिलाई उहाँ त्यहाँ कृषि मन्त्रालयभित्र भएको सकारात्मक पाटोलाई चाहिँ हामीले अवमूल्यन गर्नु हुँदैन त्यसलाई एक्सपोज गरौँ होइन त्यसलाई एक्सपोज गरौँ तर कृषि मन्त्री गर्दाखेरि तपाईँहरू फेरि भन्नुहुन्छ होइन होइन भनेकै छैन नि उहाँले त्यो सार्वजनिक साथीहरू होइन होइन त्यो कहिले पनि भनेको छैन नि सार्वजनिक उस बरु बरुतेललाई चाहिँ सुर्ती निकालेको माडेको पिटेको अर्को साथीलाई दिएको त्यो पत्रकारको उसलाई चाहिँ क्यापासिटीलाई मैले अनर गर्छु होइन सुरुदेखि नै जुन चाहिँ कुन बेला सुर्ती निकाल्नुहुन्छ त्यसपछि कुन बेला मान्नुहुन्छ कुन बेला अर्को साथीलाई सम्झ कुन बेला मुखमा हाल्नुहुन्छ र कुन बेला चाहिँ पिक्चर थोक्नुहुन्छ त्यतिसम्म चाहिँ गर्न सक्ने पत्रकार चाहिँ एकदम चाहिँ त्यो अझ सकारात्मक ठाउँमा सकारात्मक ढङ्गले नेपाली जनताको बिचमा जानुपर्छ उहाँलाई म एकदम प्रशंसै गर्छु मैले चाहिँ त्यो पत्रकारलाई अनरै गर्छु भने त्यो चालियो भनेकै छैन कहीँ पनि हाम्रो कृषि मन्त्रालय त्यो तिखाको इस्युलाई लिएर हामीले कहीँ चाहिँ संरक्षणै गरेका थिएनौँ त्यो गरे भए त तपाईँहरूले चाहिँ तपाईँहरूको त सचिव हो नि त फेरि होइन सचिव चाहिँ के हो यो पारा तपाईँलाई त सार्वजनिक ठाउँमा सुर्ती खानुहुन्न भन्ने थाहा छैन पत्रहरू समक्ष सार्वजनिक रूपमा हामीले उहाँलाई आलोचना गरेनौँ किनभन्दा हाम्रो आफ्नै परम्परा हुन्छ पद्धति हुन्छ प्रक्रिया हुन्छ त्यो प्रक्रियामा उहाँलाई चाहिँ हामीले भनेका छौँ नसिहत दिनुभयो नसिहत भन्दा पनि सचेत गराएको छौँ किन भन्दा उहाँ इनर्जेटिक मान्छे हो नसिहत दिनै पर्दैन अबदेखि सुर्ती नखानुहोस् भन्नु सुर्ती नखानुहोस् भने सुर्ती खाने उहाँको अब सुर्ती त हामी सबै नेपाली जनताले नखानुहोस् भन्छौँ नि सुर्ती के त भन्दाखेरि स्वास्थ्यको लागि हानिकारक छ यो हामीले चाहिँ भनिराखेका छौँ त सुर्ती नखानुहोस् भन्ने चाहिँ उहाँ त स्वयं सचेत हो नखानु पर्थ्यो अब uh, अर्को but... चाहिँ यसमा अर्को पनि पाटो के जोडिया छ भने असार पन्ध्र आउँदाखेरि चाहिँ किसान महासङ्घ जोडिएर आउँछ mm -hmm. जोडिएर कारण आउँछ कि यो गएर हिलोमा एक दिन चाहिँ बडा रमिथा गर्छ यसले र चाहिँ उहिले mm -hmm. उहिले राजा महाराजाहरू चाहिँ हिलोमा mm -hmm. एकदिन भयो भने खुट्टा टेक्नुपर्छ भन्थ्यो अहिले किसान महासङ्घ आउँछ यसै गरी गाडीमा हुँकेर झन्डा बोकेर भनेर बडा टिप्पणी गर्दोरहेछन् अब यो टिप्पणी गर्ने लाइफबाट उहाँहरूबाट पनि हामीले सिक्नुपर्छ तर हामीले के भनिएका छौँ त भन्दा जुन साथीहरू उत्पादनमा भाग लिनुहुन्न ती साथीहरू किसान महासङ्घको सदस्य बन्न सक्नुहुन्न यो हामीले जुन साथीहरू उत्पादनमा भाग लिनुहुन्न के उत्पादनमा त प्रडक्सनमा जानु पर्यो जन उत्पादनमा भाग लिनु पर्यो नत्र हामी राजनीतिक कर्मीहरूको चाहिँ के चाहिँ एउटा स्थिति भयो भन्दा हिजो भूमिगत कालमा हामी चाहिँ एउटा किसान घरमा जान्थ्यौँ उहाँबाट माया पाउँथ्यौँ ममता पाउँथ्यौँ र एउटा परिवर्तनको लागि ऊ चाहिँ निश्चित रूपमा चाहिँ क्रियाशील भइराखेका चा छ भन्छौँ अहिले हामी जाँदाखेरि अब किन आयो यो किन आयो भन्ने चाहिँ छ किन भन्दा किसानले अथवा जनताले हाम्रो अपेक्षा उहाँको अपेक्षा अनुसार हामीले पुरा गर्न सकेका छैन भनेपछि उहाँलाई हामी बर्डन बन्नु हुँदैन उहाँलाई वा, हामी बर्डन बन्नु हुँदैन अझ हाम्रो उता के त भन्दा एक ठाउँबाट अर्को ठाउँमा जाँदा बाटो खर्च खाना खर्च लिएर हिँडेको चाहिँ चारी, चालिस वर्षको अनुभव हो नि अब हामी जनतासँग चाहिँ अझ बढी एकाकार हुनुपर्छ जनतालाई चाहिँ बलियो बनाउनु पर्छ जनतालाई बलियो बनाउन सबभन्दा पहिले हामी आफू पनि बलियो हुनु पर्यो होइन हिजो हामी राजनैतिक खुराक लिएर जान्थ्यौँ अब उत्पादनका खुराक लिएर जनतालाई कृषिमा व्यवसायीकरण गर्नुहोस् भन्ने सन्देश लिएर जाँदाखेरि पहिला हामी नै व्यवसायीकरणको एउटा नमुना बन्नुपर्छ भन्ने चा एउटा चाहिँ सोच राखेर रा हामी अगाडि विडम्बना चाहिँ के छ भन्दाखेरि हालसालैको मात्र खबरहरू हेर्दै थिएँ मैले तपाईँ सायद अपडेट हुनुहुन्छ कि काम गर्नको लागि अब पर्म हट्यो ज्यालामा काम गर्नको लागि मानिस छैनन् र बुढाबुढी अथवा चाहिँ महिलाहरू अथवा चाहिँ बालबालिका जो छ ती मानिसले नै दुःख जेलो गरेर काम गरिराख्नु पर्या अहिलेको अवस्था छ अब यो चाहिँ एकदम ठिक भन्नुभयो म रामेजापको एउटा गाउँमा चाहिँ यसरी जाँदा केही महिला चाहिँ साथीहरूले भन्नुभयो उहाँ कृषिमै व्यवसायीकरण कृषिमै थियो हामीले कृषिकै व्यवसायीकरण गर्नु पऱ्यो भनेर चाहिँ प्रशिक्षण दिँदैथ्यौँ र यो वास्तवमा कृषि हामीलाई चाहिँ बर्डन भएको छ सर भन्नु उहाँले किन किनभनेको गाउँका बुढापाका मात्रै छौँ बाल बा बालबच्चा मात्रै छन् र हामी महिलाहरू छौँ महिलाहरू पनि अब चाहिँ एउटा चाहिँ अर्ब अर्बनाइजेसन अर्बन एरिया त्यसपछि एभरोडतिर जाने प्रक्रियाहरू सुरु भइसकेका छन् पुरुषहरू त युवा पुरुषहरू त धेरै गइसकेका छन् त यो अर्थमा हामीले कृषि चाहिँ थ्याक्न सक्दैनौँ अब कृषिको परम्परा पनि आधा काम महिलाले आधा काम पुरुषले गर्ने एउटा चाहिँ परम्परागत कृषि प्रणाली छ र अहिले पनि आधुनिक कृषि प्रणाली पनि त्यही हो किन अनि त्यो हुनासाथ हामीलाई चाहिँ अलिकता त्यसले छोयो पनि छोइसकेपछि तर अब यहाँले भन्नुभयो जस्तो चाहिँ गाउँमा युवाहरू छैनन् आर्थिक रूपले क्रियाशील हुने जनशक्ति चाहिँ ग्रामीण क्षेत्रमा छैन म कहाँ आउने म तपाईँ कहाँ जाने यो नथ्यो हाम्रो काम गर्ने तरिका अब यो त कल्याप्स भयो नभनु नै नभन्नु म भन्दैछु त्यस कारण युवा शक्ति नभइसके पछाडि को को <laughs> ग्रिशी ग्रिशी को को अब कृषिको एउटा चाहिँ पिलर युवा नै हो नि कृषि ग्रामीण कृषिको एउटा चाहिँ पिलर कृषि युवाहरू नै हुन् हुन्स गइसके पछाडि अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा अब त्यहाँ जानुभएको साथीहरूलाई पनि आकर्षित गर्नुपऱ्यो यहाँ भएको चाहिँ युवाहरूलाई पनि विदेश नजानु मोटिभेसन गर्दै युथ इन एग्रिकल्चर एउटा मुभमेन्ट चाहिँ चलाउनु पऱ्यो चलाउ बाहिर भएकालाई यहाँ आकर्षित गर्ने यहाँ भएकोलाई यहीँ रोक्ने तपाईँले जुन व्यवसायीकरण भन्नु पनि कृषिको व्यवसायीकरण यो अहिलेको दुरो अवस्था छ जो हरेक दिन चाहिँ पन्ध्र सयदेखि दुई हजार मानिस झोला बोकेर चाहिँ नि जान्छन् यो हामीले इन्टरनेसनल एयरपोर्टको मात्रै कुरा गरिराखेका छौँ हाम्रो खुला बोर्डर छ भारतसँगको हाम्रो सोझो सम्पर्क छ कति जान्छन् हामीसँग लेखाझोखा केही पनि रहेको छैन अब तपाईँले भनेको कृषिको व्यवसायीकरण भनेर त यो तपाईँको मेरो यो गफ एउटामा सीमित अथवा चाहिँ नि तपाईँहरूकै काहीँ प्रशिक्षण होला अथवा कार्यशाला होला अथवा गोष्ठी होला अथवा आफूभन्दा उपलो निकायको नेतासँगको ब्रिफिङमा होला यतिमा सीमित त्यसलाई त्यो ढङ्गले मात्रै पनि नलिनुहोस् बाहिरबाट इजरायल गएर यहाँ आएर चाहिँ चाहिँ त्यो के प्रकारको खेती प्रणाली गरेको तपाईँ चितवन हेर्नुहोस् बागलुङ हेर्नुहोस् नवलपरासी हेर्नुहोस् रूपन्देही हेर्नुहोस् इक्जाम्पलहरू छन् छन् कुनै युवा त्यो ढङ्गले अझ नेकपा एमाले अब तपाईँहरू उत्पादनमा लाग्नुपर्छ भन्दा सरकार नेकपा एमालेको युवा पङ्क्ति एक ढङ्गले परिचालित भएको छ हेर्नुहोस् यो व्यवसाय व्यवसाय कहाँ कहाँ गयो होइन कहाँ कहाँ काम सुरु का, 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 गरे भन्नुहोस् न हो त्यो म तपाईँलाई एउटा फिल्ड भिजिट नै आयोजना गरिदिन्छु प्लिज त्यो चाहिँ त्यो हामी गरौँला बागलुङमा तपाईँ जानुहोस् चितौनमा तपाईँ जानुहोस् नवलपरासी तपाईँ जानुहोस् रूपन्देही तपाईँ जानुहोस् यस्ता थुप्रै जिल्लाहरू तपाईँहरूको प्रोग्राम पछि चाहिँ साथीहरूले गरेको कारण हो त्यो हाम्रो प्रोग्राम पनि एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले गरेको राम्रो काम तपाईँले चाहिँ अपनत्व स्वीकार गर्ने तपाईँले गरेको हाम्रो साथीले गर्नुभएको छ नि भन्दै देखाउने चलन हुन्छ नि एउटा बाख्रा पाल्यो भने त्यो कन्भेन्स चाहिँ उहाँ स्वयं हुनुभयो भने म बहुत खुसी हुन्छु किन भन्दा अहिले मोदी आएपछि चाहिँ के भने भन्दा तपाईँले म संस्मरण गराउनु नेपाल इकोलोजिकल एग्रिकल्चरको लागि चाहिँ एकदम राम्रो ठाउँ हो मोदीले भन्नुभयो त्यसपछि ध्यान आकर्षण यो काममा त म बिस वर्षदेखि लागेको छु अनि म चाहिँ एउटा चाहिँ इकोलोजिकल एग्रिकल्चर को प्रमोसन हुने चिज म खुसी हुन्न र तपाईँ खुसी हुनुभयो कि तपाईँ एउटा व्यक्ति खुसी हुनुभयो होला तपाईँसँग रहेको कार्य समिति रहेका बाह्र पन्ध्रजना खुसी हुनुभयो होला यतिले त नेपाल हाँस्दैन नि होइन होइन त्यसलाई कुन भन्दा हाम्रो प पुर्खाहरूले भन्थे एक थुकी सुकी हजार थुकी पोखरी भन्छ नि हो हो त्यस कारण यसमा यो थुक्ने काम तपाईँले गर नि गरिदिनुहोस् एउटा पोखरी बनाउने काम तपाईँले गर नि गरिदिनुहोस् म धेरै खुसी हुन्छु अब यो हामीले भनिरहँदा अघि नै भन्यौँ कि दुई हजार मानिस झोला बोकेर हिँडिराखेका छन् यतातिर काम गरेन भन्दा यहाँ काम गर्ने मानिस छैन तर झोला बोकेर मानिस हिँडिराखेको छ तपाईँले एक थुकी थुकी सय थुकी पोखरी अब यो नीति कहाँ लाग्दैन त्यताबाट फर्किया मानिसहरूसँग पनि मैले म पनि अलिकता चाहिँ नेकपा एमालेको किसान महासङ्घको विभाग प्रमुख हो र फेरि हाम्रो वैदेशिक सम्बन्ध चाहिँ धेरै देशका देश किसान सङ्घ सङ्गठनहरूसँग छ mm -hmm. त्यस कारण म अलिकता विदेश जान्छु र त्यहाँबाट मलेसियाबाट फर्किनेले म सोध्छु अरब कन्ट्रीबाट फर्किनेले मैले सोधेको छु के छ भन्दा यहाँ अब के गर्छौ त भन्दा अब देशभित्रै चाहिँ त्यो सिकेको काम गर्ने हो भने यहाँ आउँछ पन्ध्र दिन बस्छ त्यसपछि मलेसिया जान्छ अनि कतार जान्छ त्यसको त्यसको पर्सेन्टेज हेरौँ हामी भी श्रम विभागमा गएर त्यसको पर्सेन्टेज हेरौँ यहाँ कति छ त्यहाँ कति बसिया छ धेरै गएको होला थोरै बसेपछि यसलाई हामीले सकारात्मकदेखि यसो भनौँ त यसो भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ कि तपाईँहरूको मुभमेन्टको कारणले तपाईँहरूले कृषिमा व्यवसायीकरण अब गरौँ भनेर प्रोग्राम चलाएको कारणले मानिसहरू यहाँ अड्डेको कृषिमा लागेको कृषिमा व्यवसायीकरण भएको <laughs> यो ठाउँमा हुनुहुन्छ तपाईँ त्यो दाबी हामी दस वर्षपछि गरौँला दस वर्षपछि गरौँला र यो चाहिँ के भन्दाखेरि यो कसैले सुरु नगरिकन यो हुँदैन अब म स्वाभाविक रूपले माछुवादी लेलिनवादी भएको हुनाले मैले माउथ तोङको पाहाड पन्छाउने मूर्ख बुढा भन्ने कथा पढाएको छु त्यो कथाले के भन्छ त भन्दा एउटा अजङ्को पाड थियो होइन अजङ्को पाठ थियो त्यो चाहिँ पन्छाउन चाहिँ एउटा बुढो चाहिँ लागिराख्यो गाउँले त्यसलाई चाहिँ जिस्क्याए तैँले चाहिँ सक्छस् यो तैँले सक्दैनस् यो तैँले यो मूर्खै काम किन गरिराखेका छ भनिसकेपछि उसले चाहिँ भने मैले सकिनँ भने मेरो छोराले गर्ला मेरो नातिले गर्ला तर यो पाहाड पन्छन्छ पछि देवदूतहरू आएर खुसी भएर रातारात चाहिँ त्यो पाहाड चाहिँ पन्छाए त्यो देवदूतहरू कोही थिएन जन चिन्ह जनताहरू थिए भनेर <laughs> म अक्ष भन्नुहुन्छ होइन त्यस कारण यो सकारात्मक चिजको लागि कसैले चाहिँ कुनै न कुनै दिन त्यो मान्छेहरू कन्भिन्स हुने अनिवार्य छ र यो मुभमेन्टमा हामी निरन्तर लागि नै रहन्छौँ यो मुभमेन्टको एउटा प्रतीकात्मक रूप भने चाहिँ नि किसान महासङ्घले असार पन्ध्र गते घुँडासम्म चाहिँ पाइन्ट सारेर हिलो खेला यही होइन त्यसो भन्नुहुन्छ भने आज म स्कर्पियो गाडी चढेर रोपाइ गरेर आएको हो होइन अब हिजो अस्ति म सङ्गठनमा काम गर्थेँ एउटा सिम्बोलिक रूपमा धान हाम्रो चाहिँ एसियाली जनताहरूको चाहिँ निधि हो हाम्रो चाहिँ डिग्निटी हो हाम्रो लाइफ हो भनेर त्यहाँ हामीले बोल्यौँ पनि कुरो पनि गऱ्यौँ धान कोही धानीको बढाउनु तिन सय चौसठी दिन पनि म किसानको हकितमै निरन्तर रूपमा खटिराखेको हुन्छु भने मेरो गतिविधिलाई तपाईँले कसरी दिन मात्रै चाहिँ मनमा उठाए मात्रै असार पन्ध्र क्रियाशील भइस भन्नुहुन्छ मनमा उठ्या जिज्ञासा भनौँ भन्नु तपाईँ स्कर्पियो चढेर कुनै ठाउँमा जानुभयो त्यहाँ धान खेती पनि धान रोपाई पनि गर्नुभयो होला होइन तपाईँले सायद एउटा गौरव मात्रै रोप्नु भयो भने योगदानै भयो होला तर तपाईँहरू गएर त्यहाँ चाहिँ नि हल्का हुल बस्ती र झन्डा हल्लाएर भाषण गर्दाखेरि कतै ता धान रोप्ने जो साँच्चीकै किसान थिए तिनलाई डिस्टर्ब त भएन त्यो चाहिँ स्पेसिफिक आज चाहिँ हामीले के गरेको थियौँ त मेसेजको लागि डेमोन्स्ट्रेसन हो त्यो मेसेजको लागि अर्को काम गर्न सक्नुहुन्थ्यो होला नि तपाईँको किसान महासङ्घसँग त थुप्रै साथीहरू आबद्ध हुनुहुन्छ होला ती साथीहरू मिलेर चाहिँ लोक कहाँ चाहिँ नि अहिले त यो भूकम्पबाट प्रताडित भएको यत्रो दुःखदको अवस्था पनि छ यो जाउँ फलान ठाउँमा आज धान रोप्न भनेर धान धानचाउँ भनेर भूकम्प पछाडि जनता किसानहरूसँग चाहिँ घरमै पुरिएको छ भनेर चाहिँ नेपाल सरकारले नेपाल सरकारले तिन करोड बराबरको बाँड्यो हामीले चाहिँ करिब करिब पैँतालिस लाख बराबरको धानको बिउ बिजन हामीले बाँडेका छौँ यो सकारात्मक पाटोले किन नहेर्दिने बिउ बाँड्नु भएन भने बिउ बाँड्यो अहिले त अझ तपाईँहरूले भेराइटीको बिउहरूले गर्नुहोस् अनि चाहिँ यो मल्टिनेसनल कम्पनीहरूले चाहिँ बिउ चाहिँ क्याप्चर गरेका छन् बिउ बचाउनुहोस् भनेर पनि हामी गएको छौँ नि यो पनि हेरिदिनु पर्यो कि तपाईँ खालि कि... असार पन्ध्रमा मात्रै कसरी गएको छ भन्ने गएको छुनिटै होइन धानको बिउ एउटा एउटा प्याकेट बाँड्न सजिलो रहेछ अब असार पन्ध्रको टन्डलापुर घाममा गएर धान रोप्नु त बडा गाह्रो छ किन जानुहुन्थ्यो तपाईँहरू ल किन गएनौँ त अघि भर्खर म गएर आइ नै गाडी चढेर एसीमा चढेर जान जान्छ नि होइन एसीमा चढेर त सडकमा हिँडेर जाँदैन एउटा घोडाको कथा सुनाउँछु म तपाईँलाई घोडा छ भने घोडाले चढ्ने नै हो कि घोडा चढ्ने स्कर्पियो ग्यारेजमा राखेर म चाहिँ हिँडेर खेतमा जानुपर्ने आवश्यकता छैन हुँदैन त्यो गर्न हामीसँग छ स्कर्पियो चढ्ने ट्र्याक्टर छ ट्र्याक्टर चढ्ने होइन त्यो पनि छैन हिँडेर जाने त्यो त त्यही ढङ्गले जाने हो नि उस, के किसानले चाहिँ इक्विप भएर सबल भएर सक्षम भएर जानु हुँदैन र जानु पर्छ एकदम जानुहुन्छ आज असार पन्ध्रको दिनमा एउटा मात्रै कुरा भन्न चाहन्छु सबै किसानको एउटा स्कर्पियो एउटा भन्छ नि गाउँघरमा एउटा चाहिँ गाई होस् एउटा स के अरे चाहिँ नि भैँसी होस् भइरहेको छ सबैको स्कर्पियो होस् धेरै धेरै धन्यवाद आदरण दर्शन तपाईँलाई पनि धन्यवाद जसले रौसला प्रदान गरिदिनु भएको छ आज हामीले अखिल नेपाल किसान महासङ्घका महासचिव बलराम बास्कोटासँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार